ममता र निर्मला पन्तको घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु सुरुवातमा म। र दुःख त लाग्छ होइन, जस्तो हामीले मैले अघि नै गीतबाट व्यक्त गरेको छु होइन, सधैँ हामी खुसीको गीत किन गाउने हो भनेर हामीले अघि नै गीतबाट व्यक्त गरिसकेका छौँ। किनभने घटना दुःख छ, निन्दनीय छ। अब उहाँको देशले पनि ममताको श्रीमानलाई अहिले पनि मरे मारेको भनेर किटाणी गरेको छैन। त्यस ममतालाई चाहिँ जस्तो निर्मलालाई चाहिँ अब मारेकै भन्ने भयो, धेरै आन्दोलनहरू पनि गरे। त्यसले गर्दाखेरि राज्य नै हाम्रो कमजोरी छ, गणतन्त्र कमजोरी छ। र एउटा कुरा के छ भने जनतामा एकता हुन नदिँदाखेरिको समस्या चाहिँ यो हो। हजुर, जस्तै हाम्रो राज्य नै एकदम कमजोरी छ र जनता एकता नहुँदाखेरिको समस्या आइरहेको छ भन्दै गर्दाखेरि अहिले उहाँ त अमेरिकामा उहाँको अब निधन भएको, कतिपयले भन्नुभएको छ उहाँको निधन भएको छैन, उहाँ जिन्दै हुनुहुन्छ भने भनिराखेको छ भनेदेखि अब धेरै जस्तो चाहिँ यहाँ चाहिँ अब उहाँको निधनै भएको, हत्यै भएको भनेर पनि आइराखेको छ। तर कि अब अहिलेसम्म अब अदालतले चाहिँ पुष्टि गरेको छैन होइन, उहाँ अनुसन्धान भइराखेको छ, उहाँ नै अपराधी हो भन्ने अनुसन्धान भयो भनेर चाहिँ अहिलेसम्म अदालत भनेको छैन। र यो भन्दै गर्दाखेरि अमेरिकाका जस्तोको ठाउँमा ल हाम्रो देशमा त राज्य कमजोरी छ, कानुन फितुलो भयो भन्नु त, अमेरिकाको जस्तो ठाउँमा पनि अहिलेसम्म उहाँको के भएको कस्तो भएको भन्ने अहिलेसम्म पूर्ण रूपमा पुष्टि हुन भइसकेको छैन र अनुसन्धानको क्रममा घटाइरहेको छ। यसलाई र अहिलेसम्म लगभग 6-7 वर्ष हुँदाखेरि पनि निर्मला पन्तको हत्यारा कुन हो भन्ने चाहिँ अहिलेसम्म पत्तन लगाइराख्दैन। यहाँ चाहिँ कसरी हेर्नुभएको छ, उहाँको कानुन र यहाँको कानुन, यहाँको कानुन फितुलो भयो तर उहाँको कानुनले पनि अहिलेसम्म त्यो गर्न सकेको छैन, राज्यले गर्न नसकेको गर्दाखेरि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ देश विदेश कानुन र राज्यमा? कानुन भन्दा हामी माथि छैनौँ होइन। र एउटा कुरा के छ भने जुन अहिले ममता काफ्लेको केस छ, कतिपय कुराहरूमा मेरो अन्तरात्माले चाहिँ के भन्छ भने ममता अहिले मर्डन भएको छैन कि मेरो आत्माले है, किनभने ब्युरो साइबर ब्युरो त यति कमजोरी छैन नि। उहाँले जुन मिडियामा बोलेका छ, तपाईँको बेडमा लगेर बाथरुममा लगेर यस्तो यस्तो गरियो भन्ने अहिले जुन न्युजमा आइरहेको छ, त्यो कुराहरूलाई चाहिँ म खासै मध्यनजर गरेको छुइनँ। किनभने उहाँहरूलाई मारिसकेको भन्ने कुराहरू त तपाईँको अहिलेसम्म पुष्टि भएको छैन, त्यही भएर कानुन भन्दा हामी छैनौँ। यसको विषयमा म त्यति साह्रो विज्ञ भइनँ, यसको लागि क्षमा गरिदिनु होला। यतिको लामो समयसम्म अमेरिकाको जस्तो ठाउँमा विश्वको शक्तिशाली देश, यति लामो समयसम्म पनि अनुसन्धान गर्दै गर्दाखेरि अहिलेसम्म उहाँहरूले पत्ता लगाउन सक्नुभएको छैन कि नेपालमा स्रोत साधन नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर अमेरिकाको जस्तो ठाउँमा पनि अहिलेसम्म पत्ता नलाउनु सक्दाखेरि एउटा नेपालको चेली केही गर्छु भनेर भर्खरको होइन उमेरमा यसरी विभन्स हत्या हुँदै गर्दाखेरि, बेपत्तो हुँदै गर्दाखेरि यहाँलाई के लाग्छ? र अब धेरै यहाँको पनि आफ्ना आफन्त जानुहोला, विदेशमा हुनुहुन्छ होला, उहाँहरूलाई पनि भन्न सकिन भोलि गएर होइन, विभिन्न नेपालीहरू हुनुहुन्छ, यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नको लागि चाहिँ यहाँले के भन्छ चाहिँ यसलाई चाहिँ व्याख्या गर्नु। उहाँ जस्तो ममता जस्तो मान्छे एउटा नारीले पढेर उसले नेपालमा जागिर पाउँदैन, रोजगार पाउँदैन भने यो दोष समाजको, यो देश समाजको र जनताको पनि हो र अभिभावकको पनि हो र यो राज्यको पनि हो। किनभनेदेखि आमा बुवाले पनि जस्तो उहाँहरूको लभ स्टोरी भनिएको छ होइन, उहाँ आफ्नो रहन सहन कल्चर नमिली मन नमिलिकन यसरी विवाह गर्नु हुँदैन। र एउटा कुरा उहाँहरूले पहिले पनि के रहेछ भने उहाँहरूको घटना झगडा हुने हराउने त भइरहेको रहेछ, यस्तो हुँदाखेरि पनि उहाँहरूले छोरीलाई जुन दबाएर घरमा ज्वाइँसँग राखियो नि त्यो गलत हो। किनभने मन मिल्दैन, भाव मिल्दैन भने अदालत छ, स्थानीय निकाय छ, जिल्ला अदालत छ, पुनारा छ, सर्वोच्च छ, कोर्ट छ, सबै छ नि। उहाँले छुटकाएर बसेर अथवा स्वतन्त्र बसेर त्यो बच्चाको हेरविचार गर्न सक्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि छोराछोरीलाई पनि बच्चाहरूलाई पनि यही घर गरी खानुपर्छ, हाम्रो इज्जत जान्छ भन्ने चाहिँ भावना चाहिँ कुनै पनि परिवारहरूले चाहिँ यस्तो नलिदिनु हुन भन्नु अनुरोध गर्दछु म। मैले अब ठ्याक्कै फेरि एउटा क्वेसन राखेँ यहाँलाई, जस्तै यहाँले आज धेरै दुःखी पिँढीको नामहरू लिएर होइन गीत गाउनुभयो, सायद त्यो गीत गाउँदाखेरि यो सुन्दाखेरि धेरै भावुक पनि हुनुहोला होइन, म पनि धेरै नै यो गीत हजुरहरूको गीत सुन्दाखेरि धेरै पीडितहरूको
याद पनि आइराखेको थियो। यो गर्दै गर्दाखेरि अहिले तिसका गीतहरू नि विभिन्न विकृति या भनिराखेका छन्, मिडियातिर पनि आएको छ यो गीतहरूले, अहिलेका गीतहरूले विकृति मचायो भनिराखेको अवस्था छ। विभिन्न सिरानी पोले के भन्ने गीतहरू आएको छ, यहाँहरूले पनि सुन्नुभयो होला। त्यस्ता गीतहरूलाई अथवा त्यस्ता गायकहरूलाई चाहिँ यहाँहरूले के भन्नुहुन्छ र त्यस्ता उनीहरूलाई? यस्तो छ, अब यो हुन त उहाँहरूले जुन जुन यो सिरानीले पोल्यो के यो छ, मलाई त गीत गाउन पनि आउँदैन। होइन यस्तो हुँदैन, बिचरा यो यो अशब्द हो होइन। अब यो यहाँनिर चाहिँ बर्ता बसेर यस्तो राम्रो गीत गाइराख्नु भएको छ, यस्तो गीत गाउने पर्ने ठाउँमा चाहिँ त्यस्ता गीतहरूबाट चाहिँ पुरा यहाँनिर कतिपय ठाउँहरूमा डान्स पार्टी उभिरहेको छ। पहिलो यो जुन अहिले यो सङ्गीत क्षेत्रमा पहिला अध्यक्षको पहिला सुरुको अध्यक्षमा अलिकति लापरवाही देखिन्थ्यो, तर अहिलेको जुन यो सङ्गीत क्षेत्रमा जुन गायन दोहोरी साँझमा जुन अहिले अध्यक्ष हुनुहुन्छ एभ्रिथिङ हाम्रो यो के थापाजी हुनुहुन्छ, उहाँको अहिले जस्तो संस्कार संस्कृति उहाँले देखाउन खोज्नु भएको संस्कार चाहिँ अलिकति फरक छ। सायद उहाँले चाहिँ यो यो जुन यो सङ्गीत क्षेत्रमा छ, गायन क्षेत्रमा छ, उहाँले पक्कै पनि सुधार्नुहुन्छ, कतिलाई कारवाही पनि गर्नुभयो। अब तर उहाँले यो गीतलाई समेटेको चाहिँ देश समाजमै भएको घटना चाहिँ गएको हो, तर त्यो गीत चाहिँ यो तिजामा गाउने लायक चाहिँ होइन। होइन यो नसुनिदिउँ न, नेपाल सरकारले र कलाकार क्षेत्रले दबाब दिउँ न त युट्युबलाई बन्द गरौँ भनेर। होइन त्यो गलत हो कि, मान्छेलाई के हुन्छ भने अब त्रिनेत्री त्रिनेत्री के भन्छन्, अब के देखे होला नि, हेरे होला नि, त्यो त्यो त्यसको विषयमा मैले बोल्न चाहिने छैन। यहाँनिर बालेनको बालेन शाहको उसमा राम्रो काम गर्ने देशले चिनेको एउटा व्यक्तिको नाम लिएर गीत गाउँदाखेरि एउटा महिला कर्मचारीको पोखराबाट तपाईँको नगरपालिकाबाट उहाँको लगभग सर्वा भयो, तर यस्तै यस्तै विकृति गीत निकाल्नेहरूलाई उहाँलाई केही कारवाही हुँदैन? अहिले कस्तो छ, उहाँहरूलाई जस्तो जुन पोखरामा बालेन शाहको बिच गीत निकालेर जुन रच्नु भयो, उहाँको त शक्तिले उहाँको क्यापेसिटीले मेमोरीले गायो, कसले गाएको छ त्यस्तो कारवाही भनेर सर सुन्नु न, सरुवा गर्नु होला त्यो उहाँहरूको क्याबिनेटमा सुनिस्यो न, क्याबिनेटमा एमाले काले झ्यालेमाले होला, उहाँले सुन्न सक्नु भएन होला होइन। तर यही विषयलाई लिएर उहाँले सरुवा गरेको हुन नहुन सक्छ है, होइन। जस्तो मैले गाएँ होइन, उठा उठा गाउँदेखि उठा उठा सहर, बालेन जस्तो युवालाई गर मदा त भने नि, आज चाहना त सबैलाई छ नि त, बालेन जस्तो मुहार त हामीले सबैले खोजेका छौँ नि त। अब यो चिजहरूले खोज्दाखेरि उहाँको गीत बनाउँदा नै बिचरा उहाँ महिलाले जागिरबाट सरुवा हुनुपर्छ भने त लडाइँ कसको लागि त भन्दाखेरि राज्यसँग लडाइँ होइन, हामीले बुझ्नुपर्छ लडाइँ हाम्रो यही जनतासँग, यो समाजसँग हो। गीतमा व्यक्त गरिएको कुरालाई उहाँहरूको जागिर सरुवा, मेरो विचारमा यो गीतले जागिर सरुवा नहुनसक्छ है, मेरो धारणामा फेरि, र उहाँले चाहिँ यो गीत गाएर सरु हुनुपर्छ भने यो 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 लडाइँ त हाम्रो राज्यसँग किन, हाम्रो यो लडाइँ समाजसँग हो। भटाइएको छैन, होइन होइन, उहाँले अभिव्यक्ति मैले सुनेको छु, म जागिर जाओस् यो हटाउँदिनँ भन्नुभएको छ, तर युट्युबबाट हटाएको छैन नि, हटाएको छ हटाएको छैन। कति साहसीलाई महिलालाई बरु सलाम छोड्छु म, उहाँ महिलालाई सलाम ठोक्छु, जागिर छोड्न तयार छु, एउटा सरकारी निकायमा बसेर जागिर छोड्न तयार छु, यो छोड्दिनँ भन्नुभयो नि, उहाँलाई सलाम गर्नुपर्छ हामीले। जस्तै अब यहाँहरू पनि अब यतिको बोल्नुहुन्छ होइन, यस्तो आवाजहरू उठाउनुहुन्छ, एउटा महिला भएर एउटा सरकारी कर्मचारी भएर एउटा देशमा केही गर्छु भन्ने युवाहरूको देशले चिनेको युवाको नाम लिएर एउटा गीत निकाल्न नपाउने, तर सरकारी कुर्सीमा बसेर राजनीति गर्न पाउने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? हामीले उहाँ कर्मचारीको मात्र आवश्यक होइन, उठ्न उहाँ सुरुवात गर्नुभयो, उहाँले लिड गर्नुभयो होइन, उहाँलाई एकदम धन्यवाद भन्नुपर्छ। उहाँ मात्रै होइन, सदनदेखि लिएर तपाईँको वडादेखि लिएर होइन गाउँपालिकादेखि लिएर सहर गाउँ कुना कुनाबाट पनि निस्किन तयार छ, निस्किएन भने देश कसरी परिवर्तन गर्ने? हामीले यस्तो पीडाहरू यो गीतबाट पोखेका छौँ, आज धर्मनिरपेक्ष बनाएपछि देश टुक्रा बनाइयो, यो तपोभूमि होइन, हिजो ऋषिले गरेको विधान होइन यो, आज तिज हरितालीका तिज, हामीले ऋषिलाई फलो गरेका छैनौँ,
चार घन्टा लागेर तिजको लाइन बस्नु पर्छ। हामीले आज हामीले यत्रो पशुपतिनाथमा यत्रो लाइन लाएर हामी भोलेनाथलाई किन दर्शन गर्दैछौँ? आज यो ऋषिले बनाएको फलो गरेको होइन हो, त्यसले गर्दाखेरि स्थानीय बसेर सबैले राजनीति गर्ने हो। तर राजनीति गर्दा के त भन्दाखेरि राम्रालाई नराम्रा छन् भने पनि उहाँलाई एउटा सुधार र सुध्रिने मौका दिनुपर्छ र राम्रा गरिराख्नु भएको छ उहाँलाई त झन् हाम्रो हृदयदेखि बडो सलाम छ। हस् हस् हजुरहरूलाई पनि धन्यवाद। जय शम्भु जय शम्भु। ए सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने जुहाई सबले सुना है, देशको घटना राख्ने जुहाई सबले सुना है, देशको घटना राख्ने छु सबले सुना है, छत्तिस वर्ण फुलाबारी मेरै देशको गहना, छत्तिस बारी फुलाबारी मेरै देशको गहना, चुडैलन थाल्यो हेर बैरी रोटन, चुडैलन थाल्यो हेर बैरी रोटन, गोर्खालीको छोरो हुँ म गोर्खालीकी छोरी, गोर्खालीकी छोरो हुँ म गोर्खालीकी छोरी, बैरी सामु नझुट्ने केही गरी, बैरी सामु झुट्ने छैन केही गरी, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने छु सबले सुना है, देशको घटना राख्ने छु सबले सुना है, मेची पनि हाम्रै हो महाकालिनी हाम्रै हो, मेची पनि हाम्रै हो महाकालिनी हाम्रै हो, निम्प्या दुरा ल्याउन भनी कम्मर कस्नी हो, निम्प्या दुरा ल्याउने भनी कम्मर कस्नी हो, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुना है, देशको घटना राख्ने छु है सबले सुना है, गोर्खालीको छोरीले लिम्बु अङ्ग्रेजलाई लखेकी, गोर्खालीकी छोरीले अङ्ग्रेजलाई लखेकी, सत्र दिनको सुत्केरीले कम्मर कसेकी, सत्र दिनको सुत्केरीले कम्मर कसेकी, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुना है, देशको घटना राख्ने छु है देशले सुना है, यो देशको शासन यो देशको संस्कृति, यो देशको शासन यो देशको संस्कृति, बैरी सामु नझुक्ने हाम्रो शासन, बैरी सामु नझुक्ने हाम्रो शासन, एनसिसी नि आयो रे लडाकुनी आयो रे, एनसिसी नि आयो रे लडाकुनी आयो रे, यो देशको सामन्तीले के गर्यो, यो देशको सामन्तीले के गर्यो, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुना है, देशको घटना राख्ने छु है सबले सुना है, बाह्र बुधे सम्झताले राजा पनि काले, बाह्र बुधे सम्झताले राजा पनि काले, सततर राजाले कङ्गल बनाए, सततर राजाले कङ्गल बनाए, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, सुना सुना दिदी बहिनी, सुना सुना दाजुभाइ, देशको घटना राख्ने छु सबले सुना है, देशको घटना राख्ने छु सबले सुना है, संस्कृति नि पाले राजा पनि पाले, संस्कृति नि पाले राजा पनि पाले, कुशस्तर भित्राएर मार्न थाले, कुशस्तर भित्राएर मार्न थाले,
2063 सालमा धर्म निरपेक्ष बनाए, 2063 सालमा धर्म निरपेक्ष बनाए, तपोभूमि नेपाललाई टुक्रा बनाए, तपोभूमि नेपाललाई टुक्रा बनाए। सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुना है, देशको घटना राख्ने छु है सबले सुना है। ठुला ठुला ऋषिहरू यही देशमा जन्मिए, ठुला ठुला ऋषिहरू यही देशमा जन्मिए, बुद्ध जस्ता महात्माले सन्देश रे, बुद्ध जस्ता महात्माले सन्देश रे, शक्ति पनि आमा हुँ गाई पनि आमा हुँ, शक्ति पनि आमा हुँ गाई पनि आमा हुँ। गौ हते कसैले नगरौँ, गौ हते कसैले नगरौँ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु सबले सुना है, देशको घटना राख्ने छु सबले सुना है। उठ उठ दिदी बहिनी, उठ उठ गाउँदेखि, उठ उठ सहर, उठ उठ गाउँदेखि, उठ उठ सहर, बालेन जस्ता युवालाई गरौँ मदत, बालेन जस्ता युवालाई गरौँ मदत, बालेन जस्ता युवालाई गरौँ मदत। सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्नेछु सबले सुना है, देशको घटना राख्नेछु सबले सुना है। ए दोस्रो बुद्ध मै हुँ भनी नेपालमै जन्मिए, दोस्रो बुद्ध मै हुँ भनी नेपालमा जन्मिए, पश्चिमको खेलाले जेलमै भित्रिए, पश्चिमको खेलाले जेलमा भित्रिए, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्नेछु सबले सुना है, देशको घटना राख्नेछु सबले सुना है। बेचेको पैसा पनि सरकारीले खाइदियो, दुध बेचेको पैसा पनि सरकारीले खाइदियो, निया माग्न जाँदाखेरि लौरी खाइयो, निया माग्न जाँदाखेरि लौरी खाइयो। सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुना है, देशको घटना राख्ने छु है सबले सुना है। गरिबी र निमुखाको रहिन छ कानुन, गरिब र निमुखाको रहिन छ कानुन, गणतन्त्र सरकारको कामै रहिन, गणतन्त्र सरकारको कामै रहिन। सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्नेछु सबले सुना है, देशको घटना राख्नेछु सबले सुना है। होली पनि आयो रे, रेल पनि आयो रे, होली पनि आयो रे, रेल पनि आयो रे, देशको ढुकुटीमा आँखा लायो रे, देशको ढुकुटीमा आँखा लायो रे। सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्नेछु सबले सुना है, देशको घटना राख्नेछु सबले सुना है। सधैँ खुसीको गीत किन गाउने हो, तिजमा सधैँ खुसीको गीत किन गाउने हो, निर्मला र ममताले न्याय कहिले न्याय पाउने हो, निर्मला र ममताले कहिले न्याय पाउने हो, निर्मला र ममताले कहिले न्याय पाउने हो, निर्मला र ममताले कहिले न्याय पाउने हो। सुन सुन दिदी बहिनी,
सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु है सबले सुन है, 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 सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु सबले सुन है, देशको घटना राख्ने छु सबले सुन है, उठ उठ दिदी बहिनी, उठ उठ दाजुभाइ, उठ उठ दिदी बहिनी, उठ उठ दाजुभाइ, हातमा कलम लिएर उठ, हातमा कलम लिएर उठ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, देशको घटना राख्ने छु सबले सुन है, देशको घटना राख्ने छु सबले सुन है, देशको घटना राख्ने छु सबले सुन है, देशको घटना राख्ने छु सबले सुन है। नमस्कार सबैलाई, 2081 सालको मङ्गलमय शुभकामना।